नमस्कार। आज युक्रेनमा युद्ध सुरु भएको लगभग 53-54 दिन भइसक्यो। अब यति लामो अवधिपछि एउटा चाहिँ साह्रै गहिरो र व्यापक एउटा तस्बिर, एउटा बिम्ब देखियो, दुनियाँमा देखिन सुरु गरेको छ। त्यो के हो भन्छ भने युक्रेनको सङ्कट रुस र युक्रेनको बीचको मामिलाको रूपमा अब टुङ्गिने सम्भावनाको अन्त्य भएको छ। अथवा रुस र युक्रेनका बीचमा कुनै सम्झौता मात्रै भएर वा चाहिँ रुसले युक्रेनमाथि पूर्ण नियन्त्रण गरेर मात्रै अब यो मुद्दा नटुङ्गिने र यसले विश्वव्यापी आकार ग्रहण गर्ने कुरा लगभग निश्चित चाहिँ तपाईको भएको छ। यसको अर्थ के हो भन्छ भने अब विश्व दुई वा दुईभन्दा बढी खेमामा अत्यन्तै कठोर ढङ्गले ध्रुवीकरणको बाटोमा अगाडि बढ्यो। अब यसका लक्षण पहिलेदेखि थिए। जस्तो अब यो चाहिँ कहाँ जाला त, युक्रेन सङ्कट कहाँ गएर चाहिँ तपाईको टुङ्गेला भन्ने कुरातिर जानुभन्दा अगाडि अलिकति यसको पृष्ठभूमि हेर्न एकदमै जरुरी छ। मैले त्यो फुटकर रूपमा चाहिँ पहिले पनि उठाएको छु। जस्तो 1990 को दशकमा जब सोभियत युनियनको विघटन भयो, सोभियत सङ्घको विघटन भयो र सोभियत सङ्घको विघटन गर्दा विशेष गरिकन बर्लिनको पर्खाल ढल्दा तात्कालीन सोभियत युनियन र नेटो अथवा अमेरिका र पश्चिमी युरोप सहितका देशहरूको बीचमा जुन समझदारी भएको थियो र सोभियत युनियनको विघटनपछि रुसी युनियन जो अहिलेको रुस छ, रुससँग जुन सम्झौताहरू भएका थिए 1997 देखि नेटोले त्यसलाई तोड्न चाहिँ तपाईको एउटा तोड्ने भङ्ग गर्ने सिलसिला सुरु गर्यो र 1997 देखि पहिले रुससँग भएका सम्झौताहरूको विपरीत र सोभियत सङ्घसँग भएका समझदारीहरूका विपरीत, सहमतिका विपरीत पूर्वी युरोप र सोभियत सङ्घबाट अलग्गिएका केही गणराज्यहरूलाई नेटोको सदस्यका रूपमा आबद्ध गर्ने र रुसलाई घेराबन्दी गर्ने, रुसको चारैतिर नेटोको फौज तैनात गर्ने चाहिँ प्रक्रिया यिनीहरूले 97बाट सुरु गरे। र अहिलेको युक्रेनको चर्चा गर्नुहुन्छ भने त्यसपछि उनले 5-6वटा देशलाई नेटोमा हाले। जस्तो सोभियत सङ्घबाट अलग्गिएका लिथुआनिया अथवा चाहिँ इस्टोनिया, लाटभिया लगायत चाहिँ यतातिर तपाईको रोमानिया, हङ्गेरी लगायतका केही देशहरूलाई हाले। र युक्रेनको कुरा गरिन्छ भने 2008 को बुखारेस्ट सम्मेलनमा चाहिँ उनीहरूले युक्रेनलाई नेटोको सदस्यता दिने भनी उनले निर्णय गरे, जो चाहिँ रुससँग चाहिँ जोडिएको भूभाग हो। अनि त्यसपछि 8 पछि आएर 2014 तिर आउनुहुन्छ भने त्यसबेला युक्रेनमा चुनावबाट निर्वाचित राष्ट्रपति भिक्टर याकुनोभिच उनी रुसी भाषी थिए। रुसी भाषी भएकै कारणले र त्यसले त्यो व्यक्तिले चाहिँ युक्रेनलाई नेटोमा सामेल गर्ने कुरा चाहिँ स्वीकार गर्दैन भन्ने उनलाई लागेपछि उनले सडकबाट एउटा नाटक मञ्चन गरे, विद्रोहको नाटक मञ्चन गराए पश्चिमाहरूले र याकुनोभिचलाई अवतस्त गरे, 2014 मा अवतस्त गरे। त्यसले गर्दाखेरि रुस र पूर्वी युक्रेनका रुसी भाषीहरूसँग युक्रेनको सङ्घर्ष सुरु भयो। अनि त्यही सङ्घर्षको दौरानमा क्रिमियाको घटना घट्यो। क्रिमियालाई रुसले आफ्नो भूभागमा मिलायो। अनि चाहिँ तपाईको त्यहाँको विद्रोह, जो पूर्वी युक्रेनमा चाहिँ तपाईको विद्रोह लडाईँ सुरु भएको थियो रुसी सत्ता युक्रेनी सत्तासँग, अब त्यसलाई व्यवस्थापन गर्ने, मिलाउने र एउटा सम्झौता गर्ने भनेर मिन्स्क सम्झौता थियो। 2014 र 2015 मा दुई पटक मिन्स्क सम्झौता भए, बेलारुसको राजधानी मिन्स्कमा सम्झौता भए। त्यसमा चाहिँ तपाईको युक्रेनले पनि हस्ताक्षर गर्यो, तर अमेरिकाले त्यो सम्झौता कार्यान्वयन गर्न दिएन, हैन। किन त्यो कार्यान्वयन गर्ने बित्तिकै युक्रेनलाई नेटोमा लगेर तपाईको चाहिँ तपाईको रुसलाई घेर्ने उसको रणनीति असफल हुन्थ्यो, त्यो लागू हुन दिएन। लागू हुन नदिसकेपछि के भयो भन्छ भने 2017 मा युक्रेनको संसदबाट नेटोमा सामेल हुन सकिने एउटा कानुन चाहिँ बनाउन लगाइयो र 2019 मा युक्रेनको संविधानलाई संशोधन गरेर नेटोको सदस्यता लिने प्रावधान राख्न लगाइयो 2019 मा। अब 2014 को घटनापछि, क्रिमियाको घटनापछि अमेरिकन सेनाहरू र पश्चिमी युरोपका युरोपियन सेनाहरू युक्रेनभित्र पसेर रुससँग लड्नको निम्ति युक्रेनी सेनालाई निरन्तर तालिम दिँदै आएका थिए 2014 देखि। जो अहिले रुसमा लडाईँमा सबभन्दा ठुलो चर्चाको विषय छ एजोभ सेना। युक्रेनको एजोभ सेना
जो चाहिँ पूर्वी युक्रेनमा चाहिँ अहिले खटाइएको छ। अब त्यो सेना भनेकै स्पेसल्ली अमेरिकनहरूले तयार पारेको आफ्नो सेना हो, जोसँग सबभन्दा निर्मम र चाहिँ क्रूर लडाइँ चाहिँ तपाईँको अगाडि बढिरहेको छ अहिले। अब स्पेसल अमेरिकन सेना हो र 2019मा मैले 19 भने, अनि त्यसपछि 19सम्म चाहिँ यो रुसलाई घेर्ने यो रणनीति चाहिँ उनले चाहिँ अगाडि बढाउन बन्द नगरेपछि, बारम्बार रुसले विरोध गर्दाखेरि पनि बन्द नगरेपछि र हिजो भएका सम्झौताहरू पालना गर भनेर बारम्बार भन्दाखेरि पनि उनले नटेरेपछि 2021 यो चाहिँ तपाईँको यो 5 महिना अगाडि रुसले नेटो र अमेरिकालाई एउटा सुरक्षा प्रस्ताव पठायो, दुईटा अलग अलग प्रस्ताव पठायो, जसमा चाहिँ पहिले सोभियत सङ्घ र रुसी सङ्घसँग भएका सम्झौताहरू उनीहरूले पालना गर्नुपर्ने, पूर्वी युरोप र रुसबाट अलगिएका गणराज्यहरूमा नेटोको शक्ति विस्तार गर्न नपाइने अथवा ती क्षेत्रहरूलाई नेटोमा सामेल गर्न नपाइने र अब सबैको सुरक्षा हुने गरी, जसको रुसको पनि सुरक्षा ग्यारेन्टी, अमेरिकाको पनि सुरक्षा ग्यारेन्टी, युरोपको पनि ग्यारेन्टी हुने गरी यो चाहिँ तपाईँको बुदामा एउटा सुरक्षा सम्झौता गर्नुपर्छ भनेर अक्टोबर-डिसेम्बर 17मा रुसले चाहिँ तपाईँको दुईटा सम्झौता प्रस्ताव पठायो। त्यसलाई चाहिँ नेटो र अमेरिकाले उडाए, एकदम खिल्ली उडाए, मानव मजाक, एउटा हास्यको पात्र, पुटिनलाई हास्यको पात्र बनाएर उनले उडाए। यो चाहिँ सपना बेकार नदेखे हुन्छ भन्ने खालका कुराहरू उनले गरे। अब रुसले के चाल पायो त भन्छ भने, अब आत्मरक्षाको निम्ति कदम नचाल्ने हो भने रुस भित्र चारैतिरबाट आक्रमण हुने, पश्चिमी शक्तिहरूको चाहिँ तपाईँको उक्साटमा आक्रमण हुने र रुस एउटा भयानक द्वन्द्वमा फस्ने र रुस फेरि पनि टुक्रिने जब स्पष्ट तस्बिर चाहिँ तपाईँको देखा पर्यो हैन उनको अडान हेर्दा, त्यसपछि रुस चाहिँ युक्रेनमाथि हमला गर्न विवश भयो, बाध्य भयो। मैले यो घटनाक्रमहरू चाहिँ तपाईँको किन जोडे त भन्छ भने, माने रुस र युक्रेन बीचको जो लडाइँ हो त्यो चाहिँ रुस र पश्चिमाहरूको बीचको लडाइँ हो युक्रेनसँग भने, किन युक्रेन एउटा कडी हो, किन युक्रेनलाई नै उनीहरूले मुख्य शिखण्डी बनाउन खोजिरहेका थिए। जस्तो अहिले पनि रसियनहरूले भनिरहेछन् नि, उनले 30वटा जैविक रासायनिक चाहिँ तपाईँको प्रयोगशालाहरू चलाइरहेका थिए, अनुसन्धान प्रयोगशाला, जहाँबाट जैविक हतियार उत्पादन गर्ने। उनले परमाणु बम बनाउने चाहिँ उद्देश्यले परमाणु भट्टीहरू सञ्चालन गरिरहेका थिए। यस्ता धेरै कुराहरू अहिले आएका छन्। अब कति कुराहरू आउने छन् हेर्दै जाउँ। तर रुसलाई समाप्त पार्ने जो निरन्तरको उनको प्रयास हो, त्यसलाई देखेपछि बाध्य भएर रुसले युक्रेनमाथि तपाईँको अपरेसन गर्यो, उसले आफ्नो सिमाना सुरक्षित गर्नको निम्ति। यदि युक्रेनलाई कब्जा गरिने हुन्थ्यो भने उसले सबभन्दा ठुलो केन्द्रित आक्रमण किभमा गर्ने थियो, राजधानीमा गर्ने थियो। तर रुसको चाहिँ ध्यान किभ कब्जा गर्ने छैन, आजका दिनसम्म छैन। उसले चाहिँ तपाईँको अब के अरे चाहिँ आफ्नो वरिपरिको जोडिएको जो युक्रेनी भूभाग हो त्यसलाई कसरी चाहिँ तपाईँको सुरक्षित बनाउने भन्ने कुरामै उसको ध्यान छ। अब यहाँ हामीले के गरौँ त भन्छ भने, त्यसले रुसले युक्रेनमाथि जो हात हाल्यो त्यो कारबाही जीवन र मरणको लडाइँ हो, कारबाही हो। हामीले यो चिजमा स्पष्ट हुनुपर्छ। जस्तो युक्रेन युद्ध किन रोकिन्न, मैले यहाँ जोड्न खोजेको त्यो जीवन र मरणको। यसमा रुस पछाडि हट्ने, रुस समाप्त हुन्छ, अब समाप्त हुन्छ हैन, रुस समाप्त हुन्छ, चारैतिर चाहिँ पश्चिमाहरूको घेराबन्दीमा फस्छ। अब यसबाट चाहिँ पछाडि हट्ने पश्चिमाहरूको सबै योजना छिन्नभिन्न हुन्छ, उनीहरू लथालिङ्ग हुन्छन्। अब अगाडि बढ्ने स्थिति हुँदैन। रुसलाई चेक गर्ने अथवा चाहिँ कमजोर बनाएर जुन आफ्नो मुठ्ठीमा राख्ने जुन उनको सपना थियो त्यो सबै भताभुङ्ग हुन्छ। अब यो बिन्दुमा युक्रेन सङ्कट अगाडि पुग्यो र बिस्तारै अहिले अमेरिकन र युरोपियनले के गर्दैछ हुन्छ भने, आफू रुससँग चाहिँ फ्रन्टमा नदेखिने हैन, लडाइँमा नदेखिने, तर नेटोमा आबद्ध गरिएका सानातिना शिकारहरूलाई उनले चाहिँ तपाईँको एक्सपोज गरिरहेका छन्। जस्तो अहिले युक्रेनमा केही देशका चाहिँ सरकार प्रमुखहरू गए, जस्तो चाहिँ तपाईँको चेकोस्लोभाकिया, हङ्गेरी अथवा स्लोभाकिया का अलि पहिले गए, बेलायतका प्रधानमन्त्री पनि गए, अहिले पोल्यान्ड लगायत चाहिँ लाटभिया र लिथुनिया, लाटभिया र लिथुनिया अनि त्यसपछि पोल्यान्ड का चाहिँ सरकार प्रमुखहरू पनि जाँदैछन्। त बिस्तारै बिस्तारै युक्रेनको वरिपरि
नेटोका चाहिँ सानातिना फोर्सहरूलाई पश्चिमाहरूले जोड्दै गइरहेका छन् एकातिर, र अर्कोतिर तपाईको रुस जस्तो अब उसँग जोडेको चीन भयो, बेलारुस भयो, अथवा चाहिँ तपाईको उत्तर कोरिया अहिले धेरै चर्चामा आइरहेको छ र उत्तर कोरियाले अर्को परमाणु परीक्षण गर्ने, परमाणु बमको परीक्षण गर्ने समाचार पनि बाहिर आइरहेका छन्। अब तयारीमा पनि गए। अब त्यसै गरेर चाहिँ अमेरिकाले के चाल चलिरहेको छ भन्छ भने रुसलाई कमजोर गराउनको निम्ति चीनलाई ताइवानमा इन्गेज गर्न खोजिरहेको छ र अहिले ताइवानलाई हतियार बेच्ने, उक्साउने, चीनका विरुद्ध उक्साउने, हामी चाहिँ सबै प्रकारको सहयोग गर्छौं, तिम्रो चाहिँ रक्षा गर्छौं भनेर आश्वासन दिने कामहरू अमेरिकनहरूले अहिले उग्र र उद्दण्ड रूपमा गरिरहेका छन्। उनको उद्देश्य कहाँ छ भन्छ भने अब ताइवान र चीनलाई फसाइदिएपछि रुस कमजोर हुन्छ, यिनी एक्लै आफ्नो क्षेत्रमा भिड्नुपर्छ, चीन ताइवानमा भिड्नुपर्छ र रुस चाहिँ तपाईको युक्रेनमा भेट्नुपर्छ। अब एक्लै भयो भने चाहिँ लड्न सजिलो हुन्छ भन्ने रणनीतिमा अमेरिकनहरू गएका छन्। मैले सारमा यो लडाईँ के हो भन्छ भने एउटा चाहिँ नयाँ विश्व व्यवस्थाको लडाईँ हो जो चाहिँ रुस र चीनले बारम्बार भनिसकेका छन् र अब यो लडाईँमा केही चीजहरू प्रश्न आए, जस्तो रुसमाथि जो नाकाबन्दी लगायो, विशेष गरेर वित्तीय प्रणालीमा जो नाकाबन्दी लगायो, स्विफ्ट भन्ने जो एउटा नेटवर्क, बिजनेस नेटवर्क, एउटा फाइनेन्शियल नेटवर्क थियो युरोपियनहरूको, त्यसबाट रुसलाई अलग गरे र धेरै बैंकहरूले, रुसी बैंकहरूले त्यो स्विफ्टबाट काम गर्न नपाउने खालको चाहिँ प्रतिबन्धहरू लगाए, तर रसियनहरूलाई खलेन। उनीहरूले चिनियाहरूले प्रयोग गर्दै आएको आफ्नो नेटवर्कबाट रसियनहरूले काम गरे। यसले गर्दाखेरि रसियालाई चाहिँ बैंकिङ प्रणाली, अन्तर्राष्ट्रिय बैंकिङ प्रणालीबाट कटाउने उनको उद्देश्य पनि चाहिँ सफल भएन। त्यो मात्रै हैन, रुसले यो पछिल्लो पटक चाहिँ आफ्नो चाहिँ तपाईको ग्यास, तेल, कच्चा तेल लगायतका सामानहरूको जो अन्तर्राष्ट्रिय व्यापार हो त्यो डलरमा नगर्ने, अब युरोमा र अब जुन देशसँग व्यापार हुन्छ त्यो मुद्रामा मात्रै गर्ने भन्ने चाहिँ घोषणा गरिसकेपछि अहिले अमेरिकामा मुद्रास्फीति 8.5% पुगेको छ र युरोपमा 7.5। भने 30 वर्षको इतिहास यता अहिले पश्चिमाहरू ठुलो मुद्रास्फीतिको एउटा चक्रबाट गुज्रिरहेका छन् र यो चाहिँ तपाईको एकदमै बढेर जाने, जस्तो मूल्यवृद्धि कतिपय चीजहरुमा झनै चाहिँ 70 देखि लिएर 80% मूल्यवृद्धि भएको छ, जस्तो अमेरिकामै भएको छ, युरोपमै पनि भएको छ र अहिले त्यो मूल्यवृद्धिको कारणले युरोपका कतिपय देशहरुमा रुसको पक्षमा चाहिँ प्रदर्शन सुरु भएका छन्। जस्तो त्यस्तो प्रदर्शन चाहिँ के रे चाहिँ सर्बियामा भयो, फ्रान्समा भयो, जर्मनीमा भयो, इटालीमा भयो, जो पुटिनको पक्षमा चाहिँ तपाईको त्यहाँ प्रदर्शनहरू भए। यो खालको ध्रुवीकरण अगाडि बढिरहेको छ। अब हामीले यहाँ हेर्ने र मैले जोड दिन खोजेको के हो, कुरो के हो भन्छ भने युक्रेन संकट भनेर हामीले जे बुझिरहेका छौं बाहिर, यो चाहिँ यो विश्वको यो ध्रुवीकरणको लडाईँमा एउटा शक्तिको पराजय र अर्को शक्तिको विजय नभइकन अब यो टुङ्गिने सम्भावना अन्त्य भइसकेको छ। अब यो चाहिँ तपाईको टुङ्गिदैन। किन यो टुङ्गिदैन त भन्छ भने अब 20 मा चाहिँ तपाईको खुट्टा छोड्ने भनेको जसले खुट्टा छोड्छ त्यसको अन्त्य हुने भनेको हो। त्यसकारणले यो नयाँ विश्वको लडाईँ हो, नयाँ युगको लडाईँ हो, नयाँ विश्व व्यवस्थाको लडाईँ हो र सिंगो एउटा चाहिँ नयाँ खालको चाहिँ वित्तीय प्रणालीको निम्ति लडाईँ भइरहेको छ र अब यो चाहिँ एकदमै शत्रुतापूर्ण र एकदमै कठोर छ। त्यसकारणले गर्दाखेरि यो फैलन्छ, मेरो अनुमानमा यो फैलन्छ र अब युक्रेन संकटपछि बिस्तारै या त युक्रेन संकटको वरिपरि जोडिएर होस् वा चाहिँ तपाईको प्रत्यक्ष रूपमा जोडिएको देखा नपरेर होस्। धेरै देशहरू यही जो विश्व ध्रुवीकरण भयो नि यसको शिकार, दाउपेचको शिकार भइरहेका छन्। जस्तो पाकिस्तान हैन, यसकै चाहिँ उथलपुथल हो, यसकै प्रभाव हो। श्रीलङ्का त्यही हो, पेरु त्यही हो र यो चाहिँ एमसीसी अनुमोदन भएपछि नेपालमा चाहिँ मैले पाएको सूचना अनुसार नेपालमा जति भित्र क्रियाकलापहरू भइरहेका छन् त्यसले नेपाललाई छिट्टै त्यो ठाउँमा पुर्याउने खतराहरू एकदमै बढिसकेका छन् र नेपालमा पनि एउटा ठूलो हाहाकार, विद्रोह र अस्तव्यस्तताको अवस्था सिर्जना हुँदैछ। त्यो के कारणले हुँदैछ भन्छ भने यहाँको भू राजनीतिलाई गिजोल्नको निम्ति, प्रयोग गर्नको निम्ति हुँदैछ। जस्तो युक्रेनलाई प्रयोग गरेर उनीहरूले खेल्ने ठाउँ त बनाए, तर युक्रेन अब 50 वर्षसम्म उठ्न नसकिने गरी चाहिँ युक्रेन मासियो, स्वाहा भयो। अब त्यो जो भौतिक नोक्सानी भयो
भौतिक मात्र होइन, एउटा मानवीय नोक्सानी पनि भयो, मनोवैज्ञानिक नोक्सानी पनि भयो। अब त्यसको पूर्ति गर्ने युक्रेनलाई चाहिँ 50औं वर्ष लाग्छ। अब नेपाल त्यो खतराको चरणबाट गुज्रिरहेको छ अहिले। त्यसकारणले गर्दा युक्रेनको जो मुद्दा हो, यो मुद्दाको विषयमा हामीले एउटा सोच स्पष्ट बनाउन एकदमै जरुरी छ। हामी भ्रमित हुन्न, हामी चाहिँ एउटा सतही चाहिँ सोचबाट अथवा अल्पकालीन सोचबाट अथवा कुनै पनि चाहिँ वैचारिक चाहिँ तपाईको आस्थाको कोणबाट हामी बोल्न थाल्यो भने हामी त्यसको शिकार हुन्छौँ। किन युक्रेनको चाहिँ सङ्कटको कारण के हो भन्ने कुरालाई हामीले बुझेनौँ भने हाम्रो भूराजनीति पनि त्यसको शिकार अब बन्छ। किन मैले सुरुमा भने यो दुई देशका बीचको ध्रुवीकरण होइन, लडाईँ होइन, युक्रेन र रुसका बीचको होइन। जस्तो युक्रेनलाई त नेटोसँग सम्बद्ध सबै पश्चिमी जगतले युक्रेनलाई सघाइरहेको छ, हतियार दिएको छ, पैसा दिएको छ। ऊ चाहिँ आफ्नो सेना लिएर रुससँग लड्ने जोखिम मोल्न नचाहेको मात्रै हो। किन अब पैसा दिएर हतियार दिएर युक्रेनीहरूलाई मारेर यो मुद्दालाई विस्फोटक बनाउन सकिन्छ अथवा युक्रेनको पतन गराएर चाहिँ अब त्यसको लासमाथि तपाईको खेल्न सकिन्छ भने उनले चाहेको त्यही मात्रै हो। त्योभन्दा अगाडि बढ्न उनीहरू चाहनन्, उनीहरूले त्यही गरिरहेका छन्। अब नेपालमा पनि त्यही उनीहरू गर्छन्। त अब नेपाल त्योभन्दा झनै सेन्सिटिभ एउटा संवेदनशील मुद्दा किन हो भन्छ भने नेपालसँग तिब्बत जोडिएको छ र तिब्बत भने कस्तो चिज हो भन्छ भने अब तिब्बत चाहिँ तपाईको छैन भने चीन छैन। मेरो आफ्नो बुझाइमा प्राकृतिक स्रोत साधनको कोणबाट हेर्नुस्, स्रोतको कोणबाट हेर्नुस् अथवा त्यसको भौगोलिक अवस्थितिको जो महत्त्व छ हैन, जो भूगोलको अवस्थितिको जो महत्त्व छ त्यो कोणबाट हेर्नुस् अथवा जुनसुकै कोणबाट हेरे पनि तिब्बत चाहिँ नरहने हो भने चीनको कुनै पनि अर्थ हुँदैन। एउटा शक्ति राष्ट्रको रूपमा चीनको गणना पनि हुँदैन। त्यो मात्रै होइन, तिब्बत तलमाथि हुने बित्तिकै त्यसको प्रत्यक्ष असर तपाईको सिन्जियाङमा पर्छ, जहाँ उइगुरहरूको चाहिँ बहानामा पश्चिमाहरू खेल्न धेरै कोसिस गरिरहेका छन्। माने अब यो दुईटा क्षेत्रलाई जोखिममा पार्ने हिसाबले अमेरिकनहरू नेपालको भूराजनीतिमा टेक्न खोजेको हो हैन। सिन्जियाङ समेत छ यहाँ र पश्चिमाहरू यहाँ चाहिँ चलखेल गर्न खोजेका हुन्। त्यसकारणले अब हाम्रो भूराजनीति के हो भन्छ भने हामी कहाँ फँसिया छौँ भन्छ भने जसरी युक्रेन रसिया भर्सेस अमेरिकनहरूको वारपारको कडी बन्यो हैन, उनको जीवन मरणको कडी बन्यो, बीचमा पिसियो, युक्रेन समाप्त भयो र अहिले चाहिँ तपाईको पश्चिमाहरू विशेष गरेर अमेरिकनहरू र चिनियाहरूको जो लडाईँ हो त्यो लडाईँको एउटा पिसाइमा नेपालको भूराजनीति पर्दैछ। हामी यसमा एकदम स्पष्ट हुनुपर्छ, त्यसको पिसाइमा नेपाल पर्दैछ। अब यो पिसाइमा त नेपाल पर्ने नै भयो, कुनै न कुनै रूपमा नेपाल पर्ने नै भयो। त्यसको लक्षण त साफ एमसीसी अनुमोदन गरेपछि एउटा एमसीसी को अनुमोदन र देशो युक्रेन सङ्कटमा यो दलाल सत्ताले चाहिँ नेटोको पक्षमा मत हाल्ने र चाहिँ वक्तव्य जारी गर्ने जुन काम गर्यो, यो दुईटा कारणले नेपाल त्यो चाहिँ तपाईको समस्यामा फसि नै सकेको छ हैन। त्यसबाट उम्कने सम्भावना मैले देख्दिनँ। मैले यहाँ चाहिँ जोड दिन खोजेको कुरो हुन्छ भने हाम्रो दृष्टिकोण के, हामीले सस्तो चाहिँ सोचमा बगेर अनि चाहिँ सतही कुराहरूका पछि लागेर अनि चाहिँ तपाईको सेन्टिमेन्टमा आएर हामीले धारणा बनाउन थाल्यो, हामी डुब्छौँ। किन भन्छ भने हामीले हेरौँ यति बेलाको नेपालको भूराजनीति मात्रै होइन, युक्रेनकै सङ्कटमा पनि दोषी को भनेर हामीले बुझ्न जरुरी छ। दोषी अमेरिका र नेटो सम्बद्ध राष्ट्रहरू हुन्। मैले अघि नै भने मैले 1997 देखिका कुराहरूदेखि लिएर चाहिँ तपाईको 2019 का घटनाहरूसम्म युक्रेनमा जे भए त्यो सबै मैले भने। त्यति मात्र होइन, 2014 र 15 को बीचमा त अमेरिकन योजनामा अमेरिकन र के अरे युक्रेन र रुसका बीचको दूरी बढाउन, शत्रुता बढाउनको निम्ति 15,000 रुसी भाषीहरूको हत्या गरिएको छ। 1 वर्षको अवधिमा, 1.5 वर्षको अवधिमा 15,000 रुसीहरूको हत्या भएको छ हैन, त्यो क्रिमियाको घटनापछि। माने यो सबै उनीहरूले खेले र एउटा हामीले हेर्ने चिज के हो भन्छ भने हामीले अरु धेरै ठुला कुरा नहेरे पनि जस्तो सभ्यताका कुरा, धर्म संस्कृतिका कुरा, आफ्ना पहिचानका कुराहरू हामी त्यति माथि नगए पनि हामीले एउटा सामान्य देख्ने कुराहरू मात्रै गरौँ। जस्तो अहिले युक्रेनको यो सङ्कटपछि, रुससँगको तपाईको लडाईँ सुरु भएपछि अमेरिका मात्रै संसारको एक्लो यस्तो देश हो जसले एक पटक युद्ध रोक्ने वा सम्झौता गर्ने वा आफूले मध्यस्थता गर्ने एक पटक चाहिँ एक शब्द उच्चारण गरेको छैन। त्यो एक्लो देश अमेरिका हो। उले सुरुदेखि अहिलेसम्म निरन्तर युक्रेनलाई उकास्दै आयो, हामी साथ दिन्छौँ लड
हैन, हतियारको साथ छ। हामी आफै पनि लड्छौँ, रुसीहरूसँग भिड्छौँ तिम्रोमाथि आइलाग्यो भने, र युद्ध सुरु भएपछि पनि निरन्तर चाहिँ हामी हतियार पनि दिन्छौँ, पैसा पनि दिन्छौँ, पछाडि नहट। उनले उक्साइरहेका छन्। र अमेरिका कस्तो घृणित, कस्तो पाशविक एउटा चरित्र भएका मान्छेहरूको देश हो भन्ने कुरा त्यो मात्र हैन। युक्रेन त्यति गर्यो, अहिले अनावश्यक रूपमा बिना कुनै कारण ऊ ताइवानमा गएर चाहिँ तपाईको ताइवानलाई उकासिरहेछ र हतियार बेच्ने निर्णयदेखि लिएर अमेरिकाको सभामुख गएर ताइवानमा भेट्ने, अर्को सांसद पठाउने र कसरी ताइवान चर्काउने ऊ त्यहाँ लागिरहेको छ। किन अमेरिकाको काम चाहिँ के हुन्छ भने विश्वभरि चाहिँ तनाव चर्काइदिने, बढाइदिने, विभिन्न देशका बीचमा तनाव बढाइदिने। किन उसको हतियार व्यापार त्यसपछि मात्र सम्भव हुन्छ। अरूसँग उसको आम्दानीको स्रोत छैन, धेरै कमजोर छ। मान्छेहरू लडाउने, मान्छेको रगत बगाउने र चाहिँ तपाईको कसैलाई एउटासँग तर्साएर चाहिँ तपाईको हतियार बिक्री गर्ने। अहिले युक्रेनमा चाहिँ अर्बौंको हतियार उसले बेचिरहेको। युक्रेन मात्र हैन, रुसको त्रास देखाएर अहिले जर्मनी, चेक गणराज्य जस्तो चाहिँ तपाईको स्विडेन, फिनल्यान्ड देखि लिएर चीनको चाहिँ हौवा देखाएर चाहिँ तपाईको जापान र दक्षिण कोरियासम्म उसले व्यापक रूपमा हतियार र चाहिँ तपाईको युद्ध विमानहरू चाहिँ बेचिरहेको छ, बेच्ने चाहिँ तपाईको प्रस्ताव लगिरहेको छ, बेचिरहेको छ। त्यसकारणले गर्दाखेरि तपाई अमेरिकनहरू चाहिँ यहाँ चाहिँ उनलाई अमेरिकनहरूलाई राम्रोसँग हामीले बुझ्न सकेनौँ। युक्रेनको मामिलामा अन्यायको हो हैन, त्यो युक्रेन सङ्कट पैदा गर्ने को हो भन्ने मूल चिजलाई हामीले बुझ्न सकेनौँ भने हामी नराम्रोसँग यहाँ फस्छौँ। अमेरिकनहरूप्रति उदारता, अलिकति पनि उदारता चाहिँ तपाईको विकास भयो वा अमेरिका भनेको एउटा मित्र देश हो भन्ने चाहिँ तपाईको एउटा भ्रम सिर्जना हुने बित्तिकै हामीले आफ्नो चिहान खन्छौँ। मैले बुझेको यति हो, हामीले आफ्नो चिहान खन्छौँ, हामीले आफ्ना सन्ततिहरूको निम्ति हामी चिहान तयार पार्छौँ। त्यो दिन देख्न हामीलाई धेरै समय लाग्ने छैन। त्यसकारणले गर्दाखेरि हामी यति बेला हैन, पहिलो कुरो त रुस र सोभियतसँग भएका सम्झौता नमान्ने कति अविश्वसनीय मान्छेहरू उनीहरू। आफैले हस्ताक्षर गरेका कुराहरू जब त्यसले मान्दैन भने त्यो कति अविश्वसनीय, त्यो कति धोकेबाज र दगाबाज मान्छे हो भन्ने कुरो त्यतिले मात्रै पनि बुझिन्छ। एउटा कुरा। दोस्रो कुरा, सोभियत सङ्घको विघटन भइसकेपछि उसको प्रतिस्पर्धी देश त संसारमा थिएन, तर उसले नेटोलाई जीवित किन राख्यो हैन? उसलाई नेटो सैन्य शक्ति किन चाहियो? किन हुन्छ भने उसलाई चाहिँ त्यो कसैसँग आत्मरक्षाको निम्ति नेटो बनाएको थिएन हैन। संसारलाई पिसेर, संसारलाई लुटेर, संसारलाई दबाएर तपाईको खाने जो एउटा कुत्सित मनोवृत्ति हो नि, त्यो मनोवृत्तिको कारणले उनले नेटोलाई जीवित राखे। जबकि सोभियत सङ्घपछि त्यसले बनाएको वार्सा सङ्गठन विघटन भइसकेको थियो, अरू कुनै पनि देश उसको प्रतिस्पर्धीको रूपमा थिएनन्। त्यति मात्र हैन, पुटिनले त एकपटक के प्रसङ्ग पनि उठाए भन्छ भने रुस नेटोमा चाहिँ तपाईको आबद्ध हुन नसक्ने कारण के छ र भन्ने खालका कुराहरू पनि सायद अमेरिकी राष्ट्रपति बिल क्लिन्टनको पालामा क्लिन्टनसँगै उनले भनेका थिए। माने रुस पनि उनीसँग कम्पिटिसन गर्ने सोचमा कहिले पनि थिएन। यदि सबै सम्झौतालाई मानेर आएको भए र चाहिँ नेटो अब चाहिँ काम छैन, जस्तो शीत युद्धको अन्त्यपछि नेटोको औचित्य अब समाप्त भएको छ भनेर विश्वभरि एउटा शान्ति मेलमिलाप चाहेको भए आजको यो अवस्था आउँदैन थियो। अब यो चाहिँ अहिले जो विश्वयुद्धको अवस्था आयो यो अमेरिकाकै कारणले आएको हो र नेटोकै कारणले आएको हो र उनीहरूले हिजो पनि त्यही गरेको हो, आज पनि त्यही गरिरहेका छन् र भोलि पनि त्यही गर्छन्। र नेपालमा जो उनीहरू पसिरहेका छन् यसका पछाडिको नियत कतै पनि राम्रो छैन। नेपालको भू राजनीतिलाई कसरी चाहिँ एउटा विस्फोटक बनाउने, कसरी यहाँ रक्तपात सुरु गर्ने, अस्थिरता सुरु गर्ने, अराजकता फैलाउने र आफ्नो चाहिँ चलखेल अगाडि बढाउने, बस उनको कुरो त्यति छ। त्यसकारणले गर्दाखेरि हामी यो युक्रेनको सङ्कट ठिक छ, युक्रेनमा मान्छे मरेका छन्, हामीलाई दुःख छ, मान्छे मर्नु हुँदैन थियो, तिनी निरपराध मान्छेहरू हुन्। रुसी पनि मरेका छन्, चाहे सेना मरुन् चाहे चाहिँ सर्वसाधारण मरुन्, रुसी पनि मरेका छन्, युक्रेनी पनि मरेका छन्, युक्रेनभित्रै युक्रेनी भाषी र रुसी भाषी दुवै मरेका छन् हैन। यो कसैको निम्ति राम्रो चिज होइन हैन। तर युद्ध भएपछि पिसिन्छन्, राम्रा मान्छे पिसिन्छन्, निर्दोष मान्छे पिसिन्छन्। तर यसको कारण, त्यो युद्धको स्रोत के हो र कारण के हो, हामीले त्यो राम्रोसँग ठम्याउनु पर्छ। र युक्रेन सङ्कटमा यसको पूर्ण रूपमा जिम्मेदार अमेरिका र
त्यसको पछि हिँड्ने युरोपियन शक्तिहरू। यद्यपि अहिले यो विस्फोट भइसकेपछि अब युरोपियन शक्ति तर्सेको छ, अमेरिकासँग धेरै मतभेद चाहिँ बढ्दै गइरहेको छ, बेग्लै कुरा। तर हिजो त्यो अमेरिकाको मतियार हो जो नेटोलाई विस्तार गरेर रुसलाई घेर्ने रणनीति अगाडि बढाए, त्यहाँसम्म चाहिँ युरोपियनहरू पनि त्यसका मतियारहरू हुन्। त्यसकारणले जबसम्म यो शक्ति रहन्छ, विश्वमा यो शक्तिको वर्चस्व रहन्छ, तबसम्म यो संसारमा शान्ति हुँदैन। हामीले यो कुरो स्पष्ट बुझ्नुपर्छ र हामी के स्पष्ट हुनुपर्छ भन्छ भने अब एउटा चाहिँ डरलाग्दो युद्ध बिना, विश्वव्यापी रूपमा एउटा अब डरलाग्दो युद्ध बिना युक्रेन सङ्कट अब साम्य हुन चाहिँ मैले सम्भव देख्दिनँ। मेरो कुरा मात्रै के छ भन्छ भने परमाणु बमको प्रयोग हुन्छ कि हुँदैन त्यतिसम्म म भन्न सक्दिनँ हैन। तर मलाई लाग्छ त्यो मैले असम्भव देख्दिनँ। किन भन्छ भने मैले असम्भव किन देख्दिनँ भन्छ भने जस्तो आफ्नो अस्तित्व नै समाप्त हुने भइसकेपछि त्यो पक्षले परमाणु बमको तपाईको प्रयोग गर्छ, हतियार प्रयोग गर्छ। किन भन्छ भने त्यो प्रयोग गर्नकै निम्ति बनाइएको हो। यदि प्रयोग गर्नु थिएन भने मलाई लाग्छ त्यो बनाइदिएन थियो। त्यो बनाएको पनि अमेरिकनहरूले, परमाणु बम बनाएको पनि अमेरिकाले हो। त्यसकारणले त्यो प्रयोग त उसले गरिसकेको छ जापानमा। त्यो प्रयोग नै गर्ने चिज होइन भने बनाइदिएन थियो। बनाइयो भने त्यो प्रयोग हुन्छ हैन। यतिमा हामी स्पष्ट हुनुपर्छ। त्यसकारणले अब संसारमा एउटा डरलाग्दो परमाणु युद्धको वातावरण बन्न सुरु गर्यो। मैले युक्रेन सङ्कटलाई त्यसै गरी बुझेको छु। त्यसकारणले अब यो डरलाग्दो जो तस्बिर विकास भइरहेको छ, यसको सामना अथवा यसबाट पुरै हामी अछुतो त अब हामी बन्न सक्दैनौँ, तर कमसेकम यसबाट कम क्षति हैन, नेपाललाई एकदमै कम क्षति कसरी हुन सक्छ हामी त्यो बाटोमा अगाडि बढ्नै पर्छ, सोच्नै पर्छ। र क्षति कम गर्ने भनेको नेपालको भूराजनीतिभित्र साम्राज्यवादी शक्तिहरूको जो अपराधपूर्ण रणनीति छ त्यसलाई असफल बनाउने हो, त्यो रणनीतिका विरुद्ध जाग्ने हो। त्यसैले एमसीसीको नाममा वा अरू नाममा पश्चिमाहरूले नेपालमा जे गर्न खोजेका छन् यसका विरुद्धमा एकजुट भएर उभिनु नै नेपाललाई क्षतिबाट जोगाउने एक मात्र उपाय हो। अर्को कुनै पनि उपाय मैले देख्दिनँ। होइन भने हामी हेर्दा हेर्दै युक्रेनीहरू झनै झनै 50 लाखभन्दा युक्रेनीहरू जो आफ्नो घरबाट शरणार्थी भए, नेपालीहरूले त्यो नीति भोलि भोग्न धेरै समय बेहोर्नु पर्दैन। मलाई लाग्छ युक्रेन सङ्कटले त्यसरी हामीलाई गिजोल्न हामी समयमै सावधान भएर प्रतिकार गर्न सकेनौँ र यस्तै जस्तो चुनावमा हामीले देखिरहेका छौँ नि, यिनै अपराधीका पछि लाग्ने, यिनैको टिकट खोज्ने हैन, सानातिना चाहिँ पदमा बिक्ने, त्यस्तै लालच राख्ने हाम्रो स्तर यही रह्यो। र हामीले आधारभूत समस्या, मूल समस्या र त्यससँग जोडिएको हाम्रो भोलिको जीवनलाई हामीले राम्रोसँग बुझ्न सकेनौँ भने मलाई लाग्दैन कि हामीले युक्रेनीहरूको नीति बेहोर्न 1 वर्षभन्दा बढी कोर्नुपर्छ। मैले त्यो पनि अधिकतम समय भन्छु, 1 वर्ष पनि अधिकतम समय हो। किन भन्छ भने त्यो बेला त विश्वको ध्रुवीकरण त कहाँ पुग्छ, आकाश पाताल भइसक्छ। त्यसकारणले हामी एकदमै सजग भएर यति बेला अमेरिकन, विशेष गरिकन अमेरिकनहरूको विरुद्धमा हैन, उनको इतिहास, उनले इतिहासमा गरेका बर्बरताहरू र उनले अहिले पनि विश्वभरि कहीँ पनि न शान्ति न मध्यस्थता हैन, कुनै पनि जो उनीहरू कुरा गर्दैनन् नि, यसका पछाडिको उनको जो अभिष्ट र मानसिकता हो यसप्रति हामी एकदमै सजग हुन जरुरी छ। र हामीले युक्रेन सङ्कटको विस्तारबाट जो विश्व गाँजिँदै गएको छ यसबाट बस्ने दिशातिर हामीले बसलाई एकदम व्यापक बनाउन जरुरी छ। मेरो सबैसँग यही चाहिँ अनुरोध छ। हस्, धन्यवाद।